रिसाइ नै रहेको छ ल ल उसलाई फकाउन केही गर्नु नै पर्ला के गर्ने होला ल ल म तँलाई एउटा क्वेसन सोध्छु है ल ल सोध न त म पनि गाउँको टपर केटी हो मलाई त जे सोधे नि आउँछ ल ल त्यसो भए भन् त मान्छे 25 दिनसम्म नसुतिकन कसरी बस्न सक्छ ए यस्तो जे पाइदे क्वेसन चाहिँ नसोधे त्यो त सम्भवै छैन असम्भव हो त्यो त उफ लाटी तँलाई दिनमा पो सुत्न नभनेको राति सुत्न तँलाई कसले रोकेको छ र यस्तो जे पाइदे क्वेसन नसोध्न अब सोध्ने भए अलिक राम्रै क्वेसन सोध ल ल ठिक छ त्यसो भए भन् त यो दुनियाँमा कुन यस्तो काम हो जुन जति गरे नि सिद्धिँदैन ए त्यो त मलाई थाहा छ हाम्रो ग्लोबलको 25 सेट्स ओएमजी ल ल टपर भएकोमा आफ्नो इज्जत चाहिँ बचाएछ एउटा क्वेसनको एन्सर दिएर का तारिफ मात्रै गरे हुन्छ मलाई त पुरस्कार दे कि मलाई ओरियो सिल्क डेरी मिल्क दे जे भए पनि दे मलाई जे भए पनि चाहिन्छ का एकछिन के यो को बन्छ करोडपति हो कि तैँले उत्तर सही दिएमा मैले तँलाई पुरस्कार दिनु ल ल अब पुरस्कार दिन नसके पनि त एउटा सुमधुर गीत सुनाइदे न त ल ल सो उसको इच्छालाई मान्दै नाउ I'd like to invite Lina, saugat, khatiwada to sing the song Rolling in the Deep. Rolling in the ए अब जे भए पनि खाँदैन बरु कलेजको पर्क भए पनि खाँदै क्या मलाई थाहा छैन हिँडिरहनु मलाई त तँलाई म पर्क छ केही किनिदिनुवाला छैन We could have had it all, rolling in the deep. You had my heart inside of your hand, but you played it to the beat. There's a fire starting in my heart, reaching a fever pitch and bringing me out the dark. Finally, I can see you crystal clear. Go ahead and sell me out and I'll lay your ship bare. See how I live with every piece of you. Don't underestimate the things that I will do. There's a fire starting in my heart, reaching a fever pitch and bringing me out the dark. The scars of your love remind me of us. They keep me thinking that we almost had it all. The scars of your love, they leave me breathless. I can't help feeling we could have had it all. Rolling in the deep, you had my heart inside of your hand, but you played it to the beat. Farky, farky, nahera malai. Farky, farky, nahera malai. Farky, farky, nahera malai. Farky, farky, nahera malai. Timi bane. आँसु झरे बापुछिदिउला आकाशको तारा सबै म टिपेर ल्याइदिउला ती
you for